सभापति जी ले भन्नु भएको जस्तो आज अहिले रुगाखोकीले अलिकति दुःख अप्ठ्यारो पनि भएको छ र यो फेरि आज एकै दिनमा टुङ्गिने विषय पनि भएन यसले अब दफावार रूपमा हामीले संसदमा त्यति हेर्न भ्याउँदैनौँ त्यसकारण दफा दफा राष्ट्रिय सभाले प्रस्ताव गरेको प्रतिवेदन पनि पारित गरेको प्रतिवेदन त्यसपछि दफा दफामा पनि बसेर छलफल गरेर यसलाई अझ समृद्ध बनाउन के गर्नुपर्छ भन्ने विषयमा मान्य सदस्यहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुनेछ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु र हामीले पनि मन्त्रालयमा हाम्रो महेन्द्र विष्टजी पनि यहाँ हुनुहुन्छ हाम्रो मन्त्रालयको सञ्चार शाखाको प्रमुख सहसचिवजी हुनुहुन्छ हामी फेरि मन्त्रालयमा पनि एक राउन्ड छलफल यिनी बिलहरूमा हामीले पेस गरिसकेका भए पनि गरेका पनि छौँ त्यस कारणले गर्दा प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूको यहाँ संशोधन पनि छ मैले त्यो पनि अब देखेको छु त्यस कारणले गर्दा यसलाई कसरी राम्रो बनाउन सकिन्छ हाम्रो उद्देश्य त्यति नै हो यसलाई राम्रो गराउने जन उत्तरदायी बनाउने विषयमा यसका अरू पनि केही थप राष्ट्रिय सभाले गर्न पनि छुट्याएको केही विषयहरू छन् भने हामीले यहाँ व्यापक छलफल गर्नेछौँ र यो विधेयकलाई अझ समृद्ध अझ राम्रो पनि बनाएर अगाडि जानेछौँ र फेरि अघि पनि मैले भने 77 सालमा प्रस्तुत भएको हो आज हामी 80 सालमा छौँ र 2-3 वर्षको अवधिमा कैयन परिवर्तन हाम्रो परिस्थितिमा परिवर्तन भएको पनि हुनसक्छ त्यसलाई पनि केन्द्रमा राखेर हामी छलफल पनि गर्नेछौँ हेर्नेछौँ र आज सभापतिज्यूको नेतृत्वमा सबैले हामीले यसलाई दफावार छलफलको सुरुवात गर्नेछौँ मन्त्रालयको सचिवहरू सहसचिव सबै साथीहरू यहाँ हुनुहुन्छ यसमा कसरी अगाडि जाने भन्ने विषयमा हामी व्यापक छलफल गरेर अगाडि बढ्ने छौँ र त्यसलाई अब सरकारले पनि सकारात्मक रूपमा लिनेछ भन्ने कुरा राख्न चाहन्छु र मैले संसदमा यो विधेयक प्रस्तुत गर्दै गर्दाखेरिमा प्रस्तुतकर्ताका हिसाबले पनि त्यो कुरा भनेको छु मान्यज्यूहरूले त्यहाँ पनि कुरा उठाउनु भएको छ त्यति बेला पनि हामीले समितिमा गएर यसलाई र मसिनरी छलफल गरौँला भनेर हाम्रो सहमति बनेको थियो त्यही चाहिँ अनुसार नै अगाडि बढ्न म आग्रह पनि गर्न चाहन्छु।